त्यसले के दियो हैन त्यसलाई के दिन सकिन्छ भन्ने प्रश्नमा मलाई पनि लाग्यो त्यो मैले पनि त्यो धेरै बेर म भावु भएर सोचे हैन त्यस्तो व्यक्तित्व एउटा धरानले पाउनु भएको छ भन्ने त्यसले अब यो भनेको हाम्रो लागि गर्वको कुरा हो हैन त्यसैले अनि उहाँले जुन अब गोरखा वारियर पछाडीको पनि कुरा अब जडमा प्रिमियरमा उहाँले जति पनि गोरखा वारियरलाई त्यो भन्दा अगाडि माया गरिदिनु भएको थियो र प्रिमियर रिसेको पछाडी चाहिँ यस्तो रहेछ भन्ने उहाँले भनिरहनु हुँदाखेरि सबै दर्शकहरूको माया पाइरहँदाखेरि त्यसै पनि मन त छुन्छ नि तर हर्क सापाङज्यू मेयर साहबले जब फिल्म हेरिसकेर आइरहनु हुँदाखेरि मलाई चाहिँ मेरो त्यही एउटा ब्ल्याक सेट मैले लगाउनु चाहिँ बाध्य पनि हुन्छ आजको दिन चाहिँ एउटा भित्री मनबाटै दुःख गरेको चलचित्र गोर्खा वारियर यो एउटा चलचित्रको लागि मात्रै नभएर यो यसलाई मैले पनि एउटा सकेको एउटा सानो भए पनि एउटा ज्यान अथवा ज्यानकै भनिने एउटा कष्टकारलाई चाहिँ भनौँ प्रभाव नगरिकन मैले चाहिँ एउटा खुसी गरेको चिज हो नि आदरणीय डिरेक्टर मिलन चाम सर उहाँको एउटा सपना यो गोर्खा वारियरको गोर्खालीको बारेमा चाहिँ नभनेको कथा अनि मेरो हल्का सम्पाजीले चाहिँ म थोरै टाइम नै फिल्म हेर्दाखेरि म रोइ नै रहेको थिएँ भनेर यो भनिरहनु हुँदाखेरि मलाई फिल्म हेर्दाको सेन्टिमेन्ट आफ्नो ठाउँमा छ तर उहाँले उहाँ जस्तो व्यक्तित्वले भनिदिनु हुँदाखेरि मलाई पनि त्यहाँनिर साँच्ची नै वरिपरि धेरै मान्छेहरू हुनुहुन्थ्यो होइन दर्शकहरू हुनुहुन्थ्यो धेरै नै अब उता चाहिँ भनौँ नि अब मिडियाको अब धेरैवटा क्यामेराहरू नै थियो तर मैले त्यो बेलामा थाम्न सकेको थिइनँ मलाई साइडमा फर्केर केही एउटाहरू गरेको थियो मेरो साइडमा हुनुहुन्थ्यो हाम्रो प्रड्युसर आदरणीय सुमन राई गोर्खा वारियरको प्रड्युसर उहाँले थाहा पाउनु भएर अलिकति मलाई चाहिँ अब पछाडि ढ्याक मारेर भनौँ न अलिकति सम्मान दिनुहोला भनेर भनिरहनु भएको थियो तर यो के छ भनेदेखि चाहिँ नि उहाँलाई हर्का साम्पाङ मेयर साहबलाई लागेको एउटा मन छोएको कथाले अहिले सबैलाई छोइरहेको छ अनि जो कोहीलाई पनि फिल्म हेरिसकेको पछाडि होइन यो फोकटमा दुई घन्टा टाइम सिद्धियो अथवा अलिकति अब टिकटको खर्च भयो भन्ने खालको कहिले पनि उहाँहरूले चाहिँ दिनुभएको छैन त्यो गर्दा हुन त हरेक फिल्ममा सन्देश हुन्छ तपाईँहरू हामी नेपाली चाहिँ अलिकति के छ भने फिल्म हेर्छौँ आ यस्तो रहेछ भन्ने अलिकति बढिरहेछ तर यही फिल्म विदेशीहरू हेरेर कापी कलम राले बोकेर उनीहरू टक्क भेट्दछ हो त्यो चाहिँ एक्ज्याक्ट किनभने उनीहरूले चाहिँ त्यो भित्रको सिस्टमलाई नोट गर्छ क्या त्यो अवश्य अवश्य त्यो फिल्म बनाइरहँदाखेरि तपाईँले सक्ने त्यो घटना के छ तपाईँको मुभी बनाउँदाखेरि एटलिस्ट पनि दुई चारवटा छ तर त्योमध्ये पनि अफगान यो भनौँ नि जब आफैले स्टन्ट बनिएको थियो एउटा फौजीको सेनाको एउटा मैले क्यारेक्टर भनिरहँदाखेरि बोलिरहँदाखेरि अनि म आफैले स्टन्ट दिनुपर्छ भनेर मैले चाहिँ एउटा मान्यता राखेर डिरेक्टर सरसँग पनि मैले त्यही रिक्वेस्ट गरेको थिएँ त्यो बेलाको इन्सिडेन्ट त अब मेन भइ नै हाल्यो त्यो त्यो त्यस पछाडि मैले जहिले पनि भनिरहेको छु यो गोर्खा वारियर पछाडिको मेरो फेरि बोनसको जिन्दगी भनेर त्यो बेलामा मेरो चाहिँ जुन चाहिँ एउटा त्यो एकदमै त्यो लड्ने सिन छ माथि डाँडाबाट भिरबाट लड्दै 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 गएर एकदम क्रिटिकल सिन देखेँ मैले होइन तपाईँ त्यो लड्दै आएको ठ्याक्कै उता घरमा उठ्ने सिन पनि एउटा थियो हो लडेको सिन निकै नै अर्को भिरदेखि लडेको थियो त्यो एकदमै त्यसको त्यो ट्राभलिङ जर्नी धेरै छ त्यो सिन गर्दाखेरिको मेरो त्यो इन्सिडेन्ट तर त्यो सिन पनि एटलिस्ट पनि चार ठाउँमा डिफ्रेन्ट ठाउँमा हामीले चाहिँ सुट गरेर अनि त्यो चाहिँ एड गर्दाखेरि एउटै सिनमा देखिन्छ तर त्यो त्यो भिरको उचाइ हेर्ने भन्ने चाहिँ धेरै नै खाली लाग्दो थियो त्यही पनि जोखिम जोखिम थियो किनभने अब नेपाली सिनेमा विदेशी गरेको जस्तो हामीसँग टेक्नोलोजी छैन हामीले हरेक कुरालाई रियालिटीमा नै दिनुपर्ने स्थिति आउँछ होइन त्यो बाध्यता पनि हो बाध्यता पनि हो बाध्यता पनि हो विदेशी दर्शकहरूले त्यो काम देखिरहँदाखेरि र त्यस्तो खालको अन्य सिनहरू देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ साँच्ची नै किनभनेदेखि चाहिँ नि त्यो भिएफएक्स भन्छ नि कम्प्युटरबाट बनाएको भिएफएक्स र त्यो रियल देखिन्छ त्यो फरक देखिन्छ नि त्यसरी विदेशी दर्शकहरूले साँच्ची नै एउटा डेयरिङ एउटा त्यो सिन चाहिँ नि अथवा त्यस्ता कामहरू चाहिँ गोर्खा वारियर त्यो भन्दै गर्दाखेरि एउटा उहाँ उनीहरूले चाहिँ एकदमै नोटिस गरेको छ साथै उधमुन्टे पारेको सिनहरू छ उधमुन्टे पारेको सिनहरू त्यहाँनिर चाहिँ एकछिनको सिन छ तर त्यो चाहिँ लगभग लगभग आधा दिन गर्दाखेरि तलबै गर्नुपर्ने हुन्छ आधा दिन लागेको थियो एकदमै अनि त्यो बेलाको बावजुद भयो अथवा चिसो पानीमा खोलामा तरेको थियौँ त्यो चाहिँ हाम्रो चाहिँ अब भनौँ न पुसमार्कमा हाम्रो सुटिङ गरेको थियो त्यो बेलामा सिन्धुलीको खोला थियो जुन सिन्धुलीको खोला चाहिँ माथि डाइरेक्टली हिमालबाट कनेक्सन हुँदो रहेछ चिसो हुन्छ चिसो माइनसको समयमा अनि जहिले पनि हाम्रो क्यामेरा रोल भनेको जहिले पनि 5 बजे बिहान भने पछाडि सुटिङ भयो नि हाम्रो जहिले पनि वेकअप कल भनेको चाहिँ 3 बजे बिहान
3 बजे बाट 5 बजे सम्म चाहिँ नि कसैको ठाउँबाट शूटिंग सेटमा गएर सेट प्रोडक्ट पनि रेडी गरेर 5 बजे त रोल गर्ने भन्ने किनभने जति पनि गोरखावरको हजुरले त्यो सिन देख्नु हुन्छ त्यो चाहिँ जहिले पनि मर्निङको सिन र त्यो इभिनिङको सिन हुन्छ कति धेरै किनभने त्यो कलर त्यो घामको कलर टोनले गर्दा चाहिँ नि डिफरेंट कलर पनि आउने भन्ने गर्दा नि प्राय हाम्रो जहिले पनि 5 बजेको सिनहरु छ अनि माकुसमा कुसमा त्यो एउटा 5 बजे नै पानी भित्र चाहिँ त्यहाँ पनि फेरि घण्टौं सम्म हामी चाहिँ बस्नु पर्थे किन भन्दा चाहिँ पिडमाला चाहिँ 11-12 जना हाम्रो टिम थियो अनि अब एउटा दुईटा स्पियर हाम्रो कपडाहरू हुन्थ्यो त्यो भने त्यो त्यो भने पनि अब कसै जनादेखि चाहिँ 30 जोड 40 जोड हुनु पर्यो त्योभन्दा बेसी थिएन अनि सुटिङ गर्ने क्रममा कति धेरै चाहिँ ड्यामेज भइसकेको थियो अनि त्यो पानी तर्ने बेलामा चाहिँ लगभग हामीसँग भएकै मात्र एक पेयर मात्रै जे लगायो त्यो मात्र थियो क्या अनि वान्स पानीभित्र पछि सकेपछि त्यो चिसो देखिन्छ त्यो भएर निकालेर सुकाउने त्यो सम्भवै भएन अनि भित्र पानीभित्र पसिसकेपछि वान टेक होइन वान टेक भन्दा नि वान इनसाइड त्यो पानीभित्र पसेर जान्छ अनि लगभग घन्टौँ हामीसँग त्यो चिसो परेको थियो अनि त्यो चिसोबाट बाहिर टेक ओके भनिसकेको पछाडि बाहिर निस्किँदाखेरि साथीहरूलाई म भन्छु होइन हाम्रो टिम अब 10-12 जनाको छ अनि बाँकी सबैजना बाहिर निस्क्यो त्यो पानीबाट उहाँहरूलाई पनि निकै चिसो भएको थियो र उनीहरूलाई सम्हालिनु भयो तर म र मेरो एकजना साथी चाहिँ भित्रै बस्नुपर्ने भयो अरू टेकको लागि अनि करिब करिब 1 घन्टा जति फेरि एकसाथ बस्यौँ हामी अनि त्यस पछाडि मेरो साथी पनि निस्किनु भयो अनि मेरो फाइनली फेरि 1 सर्ट 2 सर्ट फेरि लिनुपर्ने भयो अनि उहाँ चाहिँ बाहिर निस्किने क्रममा त्यो पानीबाट बाहिर निस्केर एउटा टिनमा पनि नआइकन ऊ चाहिँ पुरै त्यो हुन्छ नि त्यो धामीलाई चाहिँ त्यो देउतालाई राम्रो अनि हाम्रोमा चाहिँ प्रोडक्सनले चाहिँ त्यो पेपर कपमा चाहिँ चिया कफीहरू तातो पानीहरू प्रोभाइड गरिदिनुहुन्थ्यो चिसो हुन्छ भनेर उहाँले समातेको च्याप्टै समातेर यस्तो भएर 1 रु पनि खानु नपाउँदैन काम नथालिहाल्नु भएको तर बाँकी टिमले चाहिँ के गर्छ त्यो नाटकै गर्दैछ होइन पुष्पाको जाडोमा अनि त्यहाँबाट कति अब नाटक गरिरहेको छ भनेर सबैले भनिरहेको छ अनि इन्क्लुडिङ हाम्रो असिस्टेन्ट डिरेक्टरहरूले पनि भनिरहनु भएको छ अनि मेरो 1 सर्ट 2 सर्टभित्र फेरि भएको छैन बल्ल म आएँ म त्यस म बाहिर पानीबाट बाहिर बाहिर निस्केँ त्यो साथी जान्छ त्यहाँसम्म म नपुगिकन म पुरै काम थालेँ क्या कठिन त काम थालेँ क्या अनि मलाई पनि त्यो दिएँ क्या च्याप्टिएर 1 रु पनि खान पाएन अनि त्यहाँबाट बल्ल बाँकी टिमले चाहिँ के भनेछ भने चाहिँ चिसै भएको रहेछ भनेर भन्नुहुन्छ अनि यस्तो विचार धेरै छन् भनेपछि एकदम सङ्घर्षका बावजुद होइन एकदम अहिले एउटा जुस हुन्छ नि जति त्यहाँ दर्शकलाई हामीले त्यो एउटा उत्साह निकाल्न सक्छ तर हामीले त्यसलाई सुट गर्दाखेरि त भनौँ न कसरी के गर्यो भन्ने त सम्भव छैन नि त दर्श गर्दाखेरि त्यो चाहिँ त्यसो यो कुरो चाहिँ आजसँग हामी गरिरहेको छौँ किनकि फिल्म कसरी बनिन्छ होइन धेरै गाह्रो कसरी भइरहेको छ एउटा कलाकारलाई मात्रै त्यो दुःख हुन्छ किनकि मेन भनेको अरूले एक टेक लगायो भने कलाकारले चाहिँ दुई सिनलाई दुई टेक लगाउँदाखेरि तपाईँले भन्नुभयो पानीमा डुबो पानी डुबो छिर्नुपर्ने स्थिति आउँछ यस्तो कुरा खाइखाने गराएको छ अनि